मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन्दु, म अर्जुन केआर र मजाको टिभीमा आज हामी नायक पल सार गायिका समीक्षा अधिकारीको यो फिल्मभन्दा पनि बढी ट्विस्ट आउने सिनेमालाई नै मात खुवाउने उनीहरूको यो स्टोरीका बारेमा चर्चा गर्नेछौँ दर्शकबिन्दु। समीक्षाको अन्तर्वार्ता रिलिज भए पछाडि उक्त भिडियो हटाउनु भनेर कसले चाहिँ प्रकाश सुवेदीलाई दियो चेतावनी, के भने यो विषयमा प्रकाश सुवेदीले भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। भने अब यता पल शाहले मसँगको गफमा समीक्षाको अन्तर्वार्ताको विषयमा के भने भन्ने बारेमा पनि तपाईँलाई जानकारी गराउनेछु। र सँगै अब क्लाइमेक्स नै चेन्ज गरेर चाहिँ फेरि हलमा पठाइएको चलचित्र ज्याकी आइएम 21 व्यापारको बारेमा पनि आज हामी मजाको टिममा चर्चा गर्नेछौँ। सिनेमाले किन सोचे अनुरूपको व्यापार गर्न सकेन भन्ने बारेमा कुराकानी गर्नेछौँ। साथमा बलिउडका सुपरस्टार आमिर खान सुटुक्क नेपाल आएको प्रसङ्ग पनि आज हामी राख्ने नै छौँ। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै मजाको टिभीलाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। www.mazzakotv.com रमाइलो छ। मजाको टिभीमा सुरुमै पल शाह र समीक्षा अधिकारीको बारेमा छोटो मिठो चर्चा गरिहालौँ दर्शकबिन। अब यो विषयमा नबोलौँ भन्दा पनि होइन बोल्नु परिरहेछ भनौँ न, माहौल जो अहिले चलेको छ, अब समसामयिक विषयवस्तुहरूमा जल्दा बल्दा विषयवस्तुहरूमा बोल्नै पर्यो, भिडियो बनाउनै पर्यो। मजाको टिभीमा हामीले मनोरञ्जन क्षेत्रका गतिविधिहरूका बारेमा जल्दा बल्दा इस्युहरूका बारेमा बोल्दै आइरहेका छौँ। उसो त अब पल समीक्षाको घटनाका बारेमा अदालतले पनि सफाई दिइनै सकेको कुराकानी हो होइन। यो घटना एक हिसाबले भन्दाखेरि न्यायिक प्रक्रियामा गएर टुङ्गो लागिसकेको विषयवस्तु पनि हो, सबै प्रक्रिया सकिएको यो विषय, तर अब फेरि पनि यो घटना एकाएक चर्चामा आइरहेको छ। यति बेला विशेष गरेर प्रकाश सुवेदीको यो कार्यक्रममा चाहिँ यो अन्तर्वार्तामा गएर समीक्षाले आफ्ना मनका कुराहरू राखेपछि फेरि पनि यो घटनाका बारेमा यति बेला सर्वत्र चासो र चर्चा भइरहेको देखिन्छ दर्शकबिन। किनभने म त सही छु नि त, म गलत भएको, म मर्ने यताउति त्यो डिसिजनसम्म पुग्थेँ होला म होइन, तर म त आफू सही छु नि त, एक दिन न एक दिन त अवश्य हुन्छ सत्यको जित भनेर चाहिँ म अगाडि बढेको हो कि। धेरैले समीक्षाको पक्षमा भिडियो हेरेर बोलिरहेका छन् भने कतिले पल शाहको समर्थन गरेको पनि देखिन्छ कमेन्टहरू हेर्दाखेरि। विशेष गरेर गायिका समीक्षा अधिकारीको माया, उनको समर्पण र उनले अनेकौँ तिरस्कारहरू घृणा सहेर भए पनि आफ्नो मायाको लागि गरेको त्याग र बलिदानीको बारेमा जति बोले पनि जति लेखे पनि कमै हुन्छ भन्दै प्रतिक्रिया दिनेहरू पनि टन्नै देखिएका छन्। समीक्षाले सामाजिक सञ्जालमा निकै लामो स्टेटससहित उनको यो अन्तर्वार्ता उनले सेयर पनि गरेको छन् र त्यहाँ पनि समीक्षालाई धेरै राम्रा राम्रा प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्, विशेष गरेर उनको यो पछिल्लो भिडियोलाई लिएर। अब सायद समीक्षाले पनि यो घटना बाहिर आएदेखि अहिले जतिको एकदमै पोजिटिभ रेस्पोन्स चाहिँ पाएकी थिइनन् नै होला। जे होस्, प्रकाश सुवेदीको कार्यक्रमको यो भिडियोले यति बेला भने तरङ्ग मचाएको छ दर्शकबिन्द। अब हिजो समीक्षालाई गाली गर्नेहरू पनि यति बेला भने समीक्षाको त्याग र समर्पणको प्रशंसामा शब्दहरू खर्च गरिरहेका छन्। केही केहीले भने समीक्षासँगको यो अन्तर्वार्तामा प्रकाश सुवेदी अलिकति असंवेदनशील भएर चाहिँ प्रस्तुत भएको, नचाहिँदो प्रसङ्गलाई फेरि पनि झिकेर चर्चामा आउन खोजेको भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। जे होस्, यो विषयमा मीडियाहरूमा निकै गसिपहरू पनि बनिरहेका छन्, समाचारहरू पनि आइरहेका छन् अहिले। र प्रकाश सुवेदीसँगको अन्तर्वार्तामा पल शाहको मायाले गर्दा नै आफूले पल शाहलाई जेलबाट रिहा गराउनकै लागि बयान फेरेको भनेर समीक्षाले बताएका छन्। अरे वाह, कस्तो माया, कस्तो प्रेम, आफू गल्ती देखिएरै भए पनि आफ्नो प्रेमलाई सही देखाउन, आफ्नो उसलाई, आफ्नो प्रिय पात्रलाई सही देखाउन, यो कस्तो माया हो बुझेर बुझिन सक्नु होइन। सिनेमाको कथालाई पनि मात खुवाउँछ यो स्टोरीले, पल र समीक्षाको यो स्टोरीले सिनेमाको कथालाई पनि मात खुवाउँछ। छिनछिनमा यो रिलेसनमा धेरै उतार चढावहरू आइरहेको हामी देखिरहेका छौँ होइन। आफ्नो बयान फेर्नुभयो, किन त्यो बिचमा के भयो क्या, त्यति मात्रै भनिदिनुहोस् न। तल फर्स्टमा चाहिँ म गलत चाहिँ छँदै छैन, त्यो मलाई थाहा छ, त्यो बुझ्यौँ। तपाईँ गलत हुनुहुन्न, ल छैन, म गलत हुनुहुन्न तपाईँ होइन, मानिलिउँ। हजुर, बयान कसरी फेरियो त्यो चाहिँ अब उहाँको माया लाग्यो, अब मसँग अरू कुनै अप्सन पनि थिएन होइन, अब त्यो भएर उहाँको माया लाग्यो, जे भयो भने माया गरे मान्छे हो होइन, त्यही भएर। गायिका समीक्षा अधिकारीले आफूलाई पलको इस्यु बाहिर आएपछि केही व्यक्तिहरूले होइन मार्नेसम्मको योजना बनाएको भनेर पनि भनेकी छिन्। यो कुराले सबैलाई चकित पनि पारेको छ। उनको यो भनाइले धेरैको मथिङ्गल हल्लिएको पनि छ। आफू बाँच्नकै लागि भए पनि आफूले मुद्दा दायर गरेको भनेर समेत उनले अन्तर्वार्तामा बोलेकी छिन्। र अब
पल शाह जेल गएपछि पनि आफूले पटक पटक गाली बेइज्जती र अपमान सहनु परेको भनेर उनले उल्लेख गरिरहँदाखेरि उनी पटक पटक भन्दै थिइन् म गलत छैन आफू सही हुँदा हुँदै पनि समाजले आफूलाई गरेको घृणा तिरस्कार र अपमानका बारेमा उनले पटक पटक प्रश्न समेत गरेकी छन् कार्यक्रममा यति हो कि म चाहिँ गलत छैन कि उहाँको टिमबाट चाहिँ मलाई मार्ने धम्की दिने मारिदिने गायब बनाइदिने यस्तो थियो क्या मलाई यहाँ एकदमै रिस्क थियो क्या दाइ होइन अनि त्यो गरेपछि चाहिँ अनि आफ्नो सेफ्टीको लागि पनि होइन त्यो डिसिजन गरे हो पल शाह जेल बाहिर आएपछि आएको समीक्षाको यो अन्तर्वार्ताले सिंहनगरीमा यति बेला तरङ्ग नै ल्याइदिएको छ दर्शकबिन पल शाह र उनको टिमको बारेमा समीक्षाले कार्यक्रममा धेरै कुराहरू भनेका छन् धेरै आरोपहरू पनि लगाएका छन् समीक्षाले र एक वर्ष लामो जेल जीवन बिताएर फेरि पनि फिल्मी माहौल र कार्यक्रमहरूमा व्यस्त हुन थालेका पल शाहलाई यी र यस्तै अन्तर्वार्ताहरूले फेरि पनि विवादमा तान्न सक्ने मात्रै होइन कि उनको सिने करियरलाई पनि एक हिसाबले भन्दा ठुलो प्रभाव पार्न सक्छ र यता समीक्षाको अन्तर्वार्ता हेरेपछि पलले पाएको क्लिन चिट के साँच्चै क्लिन चिट थिएन त के पलको रिहाई उनीमाथि समीक्षाले गरेको दया वा कृपा नै हो त प्रश्न यहाँ छ पटक पटक समीक्षाले आफूले माया लागेर नै बकपत्र फेरेको भनेपछि यसको अर्थ हुन्छ पल दोषी नै थिए तर आफू दोषी देखिएरै भए पनि पललाई आफूले बचाएको भन्ने समीक्षाको भनाइ छ समीक्षाको यो अभिव्यक्तिले निकै ठुलो अर्थ पनि राखेको छ दर्शकबिन पलका लागि नै आफूले यी सबै गाली घृणा नफरत र तिरस्कार सहेको भनिरहँदाखेरि आखिर समीक्षाले पल रिया भएको यत्रो समय पछाडि किन एकाएक मिडियामा आएर बोलिन् त के कुराले उनलाई फेरि पनि मिडियामा आएर आफ्नो पुरानै घटनाको बारेमा क्लियरिफिकेसन दिन आवश्यक पर्यो त उनले कहीँ कतै कसैको उत्साहमा त बोलिरहेकै छैनन् भन्ने प्रश्नहरू पनि यतिबेर तिर्सिएका नै छन् दर्शकबिन कहीँ कतै लेनदेन भयो केही कुरामा एग्रिमेन्ट भयो भन्ने कुराहरू छ आज एकदम क्लियर पारिदिनु न के हो के भएर त्यो मुद्दाले किनारा पायो अब यस्तो अब बाहिर त हल्ला त जे पनि चल्छ अब हल्लाकै भरमा त्यो सत्य हो भन्ने चाहिँ हुँदैन अब त्यस्तो भन्दा नि अब मेन त उहाँलाई उहाँकै माया लागेर हो होइन र खोतल्दै जाँदा समीक्षालाई पल शाह जेलबाट रिहा गराउँदा गरिएका शर्तहरू पालना नभएको भन्ने पनि स्रोतले हामीलाई बताएको छ अब यहाँसम्म कि पल शाहलाई जेलबाट निकालिदिन हार गुहार गरेको उनको समूहले पल शाह जेलबाट निक्लिने बित्तिकै समीक्षालाई वास्तै गरेनन् रे उनलाई सबैले फेसबुक लगायत सामाजिक सञ्जालमा ब्लक गरेको भन्ने पनि गसिप चलेको छ सिनेनगरीमा अब बिहे गर्ने शर्तमा जेलबाट निकालेको र पछि निक्लिएपछि चाहिँ नै आफूलाई व्यवस्था गरिएकाले पनि समीक्षाले यो विषयलाई फेरि पनि सतहमा ल्याएको भन्ने हल्ला पनि व्यापक छ सिनेनगरीमा भले यो विषय भने अब गसिपको रूपमा मात्रै आएको हो समीक्षा स्वयंले भने यो विषयमा पछि बोलाउँला भनेर चाहिँ जवाब दिएकी छिन् यता कतिले भने यो मिलिसकेको विषय अदालतले पनि टुङ्गो लगाइसकेको विषयलाई फेरि पनि बल्झाएर चाहिँ फेरि मिडियामा ल्याएर गर्न खोजेको के हो भनेर पनि प्रश्न गरेका छन् पल शाहका समर्थकहरूले भने समीक्षालाई फेरि यो के को नाटक हो भन्न समेत भ्याएका छन् यसमा प्रकाश सुवेदीले पनि किन पटक पटक न्यायिक प्रक्रियामा टुङ्गो लागिसकेको विषयलाई कार्यक्रममा ल्याएर विवाद झिक्न खोजेका होलान् भनेर पनि उनलाई समेत प्रश्न गरिएको छ हामी त्यो देख्छौँ र गायिका समीक्षाको अन्तर्वार्ता रिलिज गरेपछि यो अन्तर्वार्ता हटाउनका लागि सञ्चारकर्मी प्रकाश सुवेदीलाई पनि पल शाहका वकिलले फोन गरेको भन्ने पनि बुझिएको छ मिलन साई नाम गरेका वकिलले आफूलाई तुरन्तै भिडियो हटाउन भनेर भनेको तर आफूले त्यो कुरालाई चाहिँ ठाडै अस्वीकार गरेको भनेर स्वयं प्रकाश सुवेदीले मसँगको कुराकानीमा पनि भनेका छन् र अदालती प्रक्रियामा गएर टुङ्गो लागेको विषयमा फेरि किन विवाद झिक्न कार्यक्रम बनाएको भनेर प्रकाश सुवेदीलाई चाहिँ उनले प्रश्न मात्रै गरेनन् कि अब भिडियो हटाउनका लागि चेतावनी समेत दिएका छन् उनले र पल र समीक्षाको यो विषयलाई यसरी देखाउन नमिल्ने मुद्दा पर्न सक्ने भनेर पनि उनले भनेको हामीले बुझेका छौँ र यता सञ्चारकर्मी प्रकाश सुवेदीले भने पल शाहको विषयमा यावत कुराहरू बाहिर आइसकेको कारणले गर्दाखेरि आफ्नो कार्यक्रम युट्युबबाट नहट्ने भनेर बताएका छन् आफ्नो कार्यक्रमलाई लिएर प्रकाशको आफ्नै किसिमको अडान छ उनी यो विषयमा जस्तो सुकै डिफेन्ड गर्न पनि तयार छन् र यता मैले यो विषयमा पल शाहलाई पनि फोन गरेर सोधेको थिएँ
पलसँगको मेरो कुराकानीमा पलले आफू यो विषयमा चाहिँ समय आएपछि बोल्ने भनेर पनि बताएका छन् र बिना प्रमाणका कुराहरू गरेकोमा आफूलाई दुःख लागेको भनेर पनि पलले स्वयं मसँग भनेका छन् र यता बिहे गर्ने शर्तमा तपाईँलाई समीक्षाले जेलबाट छुटाउन चाहिँ बयान फेरेको अनि जेलबाट छुटेपछि तपाईँ लगायत तपाईँको टिमले उहाँलाई वास्तै नगरेको भन्ने हल्ला पनि छ नि सिंहनगरीमा, यस्तो गसिप पनि छ, के भन्नुहुन्छ भन्ने मेरो प्रश्नमा पलले यो सरासर झुटो हल्ला फिजाइएको हो भनेर बताएका छन्। अदालतले नै टुङ्गो लगाइसकेको विषयलाई फेरि पनि मीडियामा ल्याएर चाहिँ मिडियाबाजी गर्नुलाई पलले राम्रो नभएको भनेर मसँगको गफगाफमा स्वयं भनेका छन् र आफूले यो विषयलाई हेरिरहेको भए पनि यो विषयमा अहिल्यै प्रतिक्रिया दिन ठिक नलागेको भनेर आफू चुप लागेको भन्ने पनि उनको भनाइ छ पल शाहको। र पल शाह आफू सिनेमा र म्युजिक भिडियोको कामहरूमा व्यस्त भएको कारणले गर्दा पनि यी विषयहरूमा चाहिँ खण्डन गर्दै मिडियामा धाउन फुर्सद नभएको भनेर पनि उनले हामीसँग बताएका छन्। यता प्रकाश सुवेदीलाई कार्यक्रम हटाउनका लागि आफ्ना वकिलले दबाब दिएको भन्ने विषयमा भने उनले यो विषयमा आफूलाई केही त्यस्तो थाहा नभएको भनेर पनि स्वयं मसँग चाहिँ फोनमा उनले भनेका छन् र पछि आवश्यक नै पर्यो भने उनी यो विषयमा मिडियामा चाहिँ बोल्नका लागि तयार नै छन् रे, तर अहिले भने उनी यो विषयमा धेरै प्रतिक्रिया दिन चाहँदैनन् रे। हामीसँग भनेको कुरा त्यति नै हो पल शाहले। जे होस्, पल शाह र समीक्षा अधिकारीको यो घटना परिघटनाहरू होइन सिनेमाको कथा जस्तै पनि लाग्न सक्छ दर्शकबिन, हरेक मोडमा केही न केही ट्विस्ट आइरहेको हुन्छ यो घटनामा यो स्टोरीमा र किस्ता किस्तामा आउने पल समीक्षाको स्टोरीमा अब अर्को नयाँ ट्विस्ट भने के आउने हो, कस्तो आउने हो त्यो हेर्न बाँकी छ। तपाईँ दर्शकलाई भने यो विषय चाहिँ कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा, सभ्य भाषामा कमेन्ट बक्समा तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ र अदालतको कानुनी प्रक्रियामा गएर टुङ्गिसकेको यो विषयमा के अब पीडितले न्याय नपाएकै हो त, तपाईँलाई के लाग्छ, आफ्नो विचार राख्न सक्नुहुनेछ। मजाको टिभीमा अब ज्याकी आइएम 21 बारेमा पनि थोरै चर्चा गरौँ दर्शकबिन। ज्याकी आइएम 21 चार दिनमा अपेक्षा गरे अनुसारको व्यापार गर्न सकेन। व्यापारको एक्ज्याक्ट डेटा हामीसँग आइ नपुगेको भए पनि अब यो सिनेमाले जुन गतिमा कमाउँछ भनेर सोचिएको थियो त्यो भएन। उसो भए के त, किन सिनेमामा दर्शक कम त? ज्याकी आइएम 21 वर्ड अफ माउथ भने बलियो नै छ, यो कुरा हामीले मान्नै पर्छ, तर पनि दर्शक कम छन् यो चलचित्रमा। हलमा गएका दर्शकले फिल्म नराम्रो भनेका छैनन्, तर सिनेमा हेर्न दर्शक किन सोचे जति गएनन् त, किन सोचे जति दर्शक देखिएनन् हलमा? सायद सिनेमाले डान्सलाई मात्र फोकस गरेको भएर पनि अब दर्शकले यो सिनेमालाई ट्रस्ट गर्न नसकेका पो हुन् कि। र यता दर्शकको गुनासो फिल्मको क्लाइमेक्सलाई लिएर पनि देखियो नै, दर्शकले फिल्म राम्रो भए पनि क्लाइमेक्समा चित्त बुझाएनन् र फिल्मको टिमसँग नै दर्शकले यो गुनासो पनि गरेका थिए कि क्लाइमेक्स भएन। दर्शकको व्यापक गुनासो आएपछि चलचित्रको निर्देशक रेनेसा बान्तवराईले यो चलचित्रको क्लाइमेक्स नै हेरफेर गरिदिएकी छन्। आइतबारदेखि सबै हलमा चाहिँ फिल्मको परिवर्तित क्लाइमेक्स आएको छ दर्शकबिन, जसले गर्दा पनि दर्शक फिल्म हेरेर सन्तुष्ट बनेको भनेर रेनेसा बान्तवराईले बताएका छन्। क्लाइमेक्स नै परिवर्तन गरिएपछि फिल्मलाई लिएर दर्शकहरू पनि खुसी भएका छन्। भनेपछि अब ज्याकी आइएम 21 दर्शकको साथ पाउला त आगामी दिनमा, के होला त व्यापार आगामी दिनमा? किनकि अब कहिलेकाहीँ फिल्मले इनिसियल व्यापार नराम्रो गरे भने फिल्म चलेका उदाहरणहरू छन्, जस्तो दोस्रो हप्तादेखि फिल्मले राम्रो पिकअप लिएका उदाहरणहरू पनि छन्। तपाईँलाई जानकारी गराउँ कि वैशाखको 15 रिलिज भएको चलचित्र प्रसाद 2 व्यापार दोस्रो सातादेखि अझै सुखद बनेको छ, अझै राम्रो बनेको छ। भनेपछि दर्शकले फिल्म रुचाए भने फिल्मको व्यापार दोस्रो सातादेखि पनि राम्रो भएर बढेर जान्छ भन्ने पनि हुन्छ कहिलेकाहीँ सिनेमामा। दर्शकले रुचायो भने यो सिनेमा ज्याकी आइएम 21 लागि पनि समय राम्रो जुरेको छ दर्शक, किनकि अब एक महिना जस्तो नयाँ फिल्म नभएको अवस्था हो। अब हिन्दी चलचित्रको कुराकानी गर्ने हो भने त्यस्तो कमाल गर्ने चलचित्र कुनै पनि छैन, त्यसैले पनि ज्याकी आइएम 21 चाहिँ दर्शक आगामी दिनमा चाहिँ पाउन सक्छ। अब हेरौँ सिनेमाको व्यापार कस्तो हुन्छ आगामी दिनमा, त्यो पनि हेर्न बाँकी छ। तर हाम्रो तर्फबाट भने यो चलचित्र ज्याकी आइएम 21 आगामी दिनको लागि व्यापारको सफलताको मजाको शुभकामना। सपना देख्न हिम्मत चाहिन्छ र सपना उसैको मात्र पुरा हुन्छ जसले सपना देख्छ। र अन्तिममा बलिउड नायक आमिर खान सुटुक्क नेपाल आएको प्रसङ्ग पनि तपाईँहरू समक्ष राखिहाल्न चाहन्छौँ हामी मजाको टिभीमा। र बलिउड सुपरस्टार आमिर खान आइतबार बिहान नेपाल आइपुगेका छन् दर्शकबिन। उनी बुढा नीलकण्ठमा रहेको विपश्यना ध्यान केन्द्रमा चाहिँ आयोजना भएको 10 कार्यक्रममा सहभागी हुनका लागि नेपाल आएका हुन् आमिर खान। 10 उनी ध्यान केन्द्रमा रहेर ध्यानमा तल्लीन हुने बताइएको छ। आमिर खान 2014 पनि नेपाल आएका थिए, सो समयमा उनी एक एनजिओको कार्यक्रममा सहभागी हुनका लागि नेपाल आएका थिए।
यसपटक भने उनले ध्यानलाई रोजेका छन् दर्शकवृन्द. अब निरन्तर फिल्म असफल भएपछि आमिर खान पनि तनावमा छन् एक हिसाबले भन्दाखेरि. उनी यही तनाव छल्नका लागि पनि ध्यान गर्नका लागि नेपाल आएका हुन् कि या त अरू नै केही कारण हो त्यो भने उनी आफै जानुन्. र यता अब ध्यान गर्न नेपालको ध्यान केन्द्रलाई नै रोज्नुले नेपालको प्रचार प्रसार पनि अन्तर्राष्ट्रिय स्तरमा मजाले नै भएको छ होइन. यसमा दुई मात्र होइन, जे होस् नेपाल र नेपालीको विश्वमाझमा यसरी नै राम्रोसँग प्रचार गर्ने बलिउड सुपरस्टार आमिर खानलाई नेपालमा मजाको स्वागत छ. अनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद छ. तपाईँ संसारको कुन कुनाबाट कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ. र मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ. र हाम्रो यो च्यानल निकै पुरानो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद. गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न पनि सक्नुहुनेछ भन्दै आजलाई अर्जुन केयर भन्न चाहन्छु. नमस्कार. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.